नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी कोरोनाको कहर र कोरोनाको कहरले विभिन्न क्षेत्रलाई यति बेला नकारात्मक प्रभाव पारिरहेको छ, चाहे त्यो अर्थतन्त्रको क्षेत्र होस् अथवा शिक्षा क्षेत्र नै किन नहोस्। अब हेल्थ सेक्टरको कुरा गर्ने हो भनेदेखि त भयावह अवस्था नै रहिरहेको छ र यो कोरोनाको कहरले अथवा कोभिड-19ले यी क्षेत्र सँगसँगै कलाकारिताको क्षेत्रमा अथवा भन्नुपर्दाखेरि यो एन्टरटेनमेन्ट इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा पनि नराम्रो प्रभाव पारिरहेको छ। अब हामीले यसबाट बच्नको लागि र हाम्रो कलाकारिता क्षेत्रलाई पनि सबल ढङ्गबाट अगाडि बढाउनको लागि कस्तो किसिमको मोडललाई अगाडि बढाउनुपर्छ, कस्तो किसिमको चाहिँ बाटो अङ्गीकार गर्यौँ भनेदेखि यो क्षेत्रलाई त्यति साह्रो असर गर्दैन र यसलाई चाहिँ एउटा हिसाबले स्मुथ रनिङको तर्फ चाहिँ हामी अगाडि लान सक्छौँ त। या विषयमा यति बेला आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा फिल्म मेकर, मिडिया गुरु, समीक्षक प्रकाश साइमी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। सबभन्दा पहिला त यो लकडाउनको निकै लामो समय, लगभग आज अब 102-103 दिन पनि भइसकेको छ। कोरोनाको कहर यति बेला छ। म्युजिक इन्डस्ट्री, कलाकारिता क्षेत्र धर्मर भइरहेको अवस्था छ। व्यक्तिगत कुराबाट नै प्रसङ्गको सुरुवात गरौँ, आजको कार्यक्रमको सुरुवात गरौँ। व्यक्तिगत रूपमा चाहिँ कसरी तपाईँ अगाडि बढिरहनु भएको छ, यो समय कस्तो रह्यो? सबभन्दा रमाइलो कुरा चाहिँ के भयो भने लकडाउनको समय मेरो व्यक्तिगत रूपमा हेर्दा निराशाको भन्दा पनि मेरो सक्रियताको समय रह्यो। धेरै समय मैले आफ्नो लागि दिन पाएँ, अध्ययनको लागि र रिसर्चका कामहरू गर्न पाएँ। त्यो कुराले सुखद पक्ष रह्यो। अब साथीभाइ भेटघाट, सहकार्य, अब सभागोष्ठी यी कुराहरू त बन्द भयो। अब कहिलेकाहीँ कल्पना गर्दा फेरि पुस्तक विमोचनहरू हुन्छ कि हुँदैन, फेरि हलमा एल्बम विमोचनहरू हुन्छ कि हुँदैन, फेरि ग्रुप फोटो खिच्न पाइन्छ कि पाइँदैन, यो त्रास आफ्नो ठाउँमा छ। तर यी सबै भइकन पनि हाम्रो जीवन सहज रूपमा जाला, यसरी नै जानुपर्छ र योसँगै हामीले लड्दै जिउनुपर्छ भन्ने एउटा ध्येय त एउटा मान्छेले राख्नै पर्यो। मनुष्य रहेसम्म पृथ्वी रहने हो होइन। त्यसले गर्दा लडाइँको अर्थ भनेको चाहिँ योसँग भाग्ने होइन, योसँगै सामना गरेर एउटा जिउन सक्ने शक्ति त बनाउनु पर्यो। अब नरमाइलो कुरा चाहिँ के भयो भने हाम्रो धेरै कुराहरू अचानक ठप्पै रोकियो। अब निर्माण कार्यहरू, नयाँ कसैले गर्दै गरेको कामहरू, जसको प्रिमियर वर्क हुँदाहुँदै इनोभेटिभ अप्रोचहरू भन्ने कुरा चाहिँ सबैमा फुल स्टपै लागेको भयो। तर अब त्यसमा चाहिँ फेरि निराशै हुनुपर्ने कारण किन देखिन भने त्यो हाम्रो मात्र भएको होइन, त्यो रबर्ट डिनिरोको नि भएको छ, त्यो अल पासिनोको नि भएको छ होइन, त्यो क्याट्रिना जेटा जोन्सको पनि धेरै कुरा बन्द भएको छ। त्यसले गर्दा म निकै पछि परेँ, मैले यस्तो गर्नुपर्ने थियो, मैले गर्न सकिनँ, त्यसरी निराश हुनुपर्ने चाहिँ मैले देख्दिनँ। त्यो निराशाको बिच पनि आशा भनेर भनिन्छ नि होइन। यो चाहिँ अब एउटा ट्रान्जिसन फेजमा चाहिँ हामी रहिरहेका छौँ। यद्यपि अब हाम्रो जस्तो मुलुकको लागि चाहिँ के हुँदो रहेछ भने यो ट्रान्जिसन सदाकालकै चिरकालसम्म चाहिँ रहिरहने। अब राजनीतिक यो ट्रान्जिसनको कुरा गर्ने हो भने पनि अब हिजो एउटा चाहिँ प्राइम मिनिस्टरको एउटा किसिमको चाहिँ गतिविधिले अथवा नेकपाको एउटा किसिमको गतिविधिले फेरि चाहिँ ट्रान्जिसन भन्दाखेरि यो ट्रान्जिसनल फेजमा चाहिँ हाम्रो यो सेक्टर होइन, फिल्म इन्डस्ट्री भयो, मिडिया इन्डस्ट्री भयो, म्युजिक इन्डस्ट्री नै भनेर भनौँ होइन, अवस्था चाहिँ कस्तो पाउनु भएको छ? यो पृथ्वीको परिवर्तनको श्रृङ्खला नै अब एक जुगमा हुन्छ भन्छन्। अब तर हाम्रो 100 वर्षमा पृथ्वीमा ठुल्ठुलो विपदहरू आइपरेको छ। अब योभन्दा पहिला स्पेनिस इन्फ्लुएन्जा, त्योभन्दा पहिला कोलेरा आयो, त्योभन्दा पहिला अर्को बिमारी आयो। अब स्पेनिस इन्फ्लुएन्जा 2.5 वर्ष 3 वर्षसम्म रह्यो होइन। 1918मा सुरु भएर 1920सम्म पनि रह्यो र 21सम्म पनि त्यसले असर पारिरह्यो। त्यति बेला पनि अब सिनेमाहरू बन्दैनन् कि, अब मान्छेले अनुहार नाक मुख देखिने गरिकन कुरा गर्न पाउँदैन कि भन्ने त्यस्तो थियो। त्यति बेलाको पुराना फोटोहरू हेऱ्यो भने त्यो पनि त्रास थियो। अब त्यति बेला काम गरेका मान्छेहरू, जन्मिएका मान्छेहरूले जति काम दियो विश्वलाई, उनीहरूले अनुपम चिजहरू दिएर गयो होइन। अब हाम्रो त जीवनै सधैँ सङ्कटमा गुज्रिरहेको हो होइन। सङ्कट आइपर्छ ढुङ्गालाई, अरूको के मान्छेलाई, अरूलाई कहाँ आउँछ भने जस्तै अब हाम्रोमै राजतन्त्र परिवर्तन भएर गणतन्त्र आउँछ, हाम्रोमै फेरि जनमत सङ्ग्रहमा बहुदल हारेर निर्दल आउँछ, फेरि बहुदल आउँछ। यति धेरै चेन्जहरू हाम्रो रिसाइक्लिङ भइरहने मुलुकमा हामी पर्छौँ। हामीले सबै कुरा देख्न पायौँ एउटै समयमा, राजा फेरिएको, व्यवस्था फेरिएको होइन। अब देख्न नपाएको एउटै कुरा चाहिँ के भने हामीले छिमेकी चाहिँ फेर्न पाएनौँ होइन। म छिमेकी भनेको चाहिँ के जस्तो लाग्छ मलाई भने
हामी भित्र रहेको एउटा मानसिकता पनि हामीले बदल्न पाएनौँ क्या। हाम्रो झगडाको कुराहरू त्यही लेभलको छ होइन। उसले राम्रो लुगा लायो, उसले मलाई हिँड्दाखेरि बाटो काट्यो, उसले मलाई भर्याङबाट नाग्यो, यति लेभलकै झगडामा हाम्रो जिन्दगी बित्यो। तर मान्छे नेपालीहरू कहाँ पुगिसक्यो अहिले, विश्वको कुन कुनामा छैन नेपालीहरू। तर नेपाली भन्ने बित्तिकै हाम्रो आफ्नो स्ट्यान्डर्ड चाहिँ के छ भने सहअस्तित्व, भातृत्व होइन, सङ्कटमा एकअर्कालाई सहयोग गर्ने प्रवृत्ति त्यो स्वभावतः देखिन्छ। विदेशमा कुनै एउटा नेपालीले बदमासी गर्यो वा पुलिसले पक्रियो भने हामीभित्र कति धेरै हिंताबोध हुन्छ, हामीलाई कस्तो निराशा लाग्छ, ओहो नेपाली पर्यो भन्ने हुन्छ। तर हामीभन्दा खतरनाक जातिहरू कति छन् पृथ्वीमा होइन। कसले एटिएम के अरे अपहरण गरिरहेछ, कसले के गरिरहेछ। त्यस्तो बिचमा पनि हामी नेपालीहरूमा चाहिँ एउटा सहिष्णुता, सद्भाव अनि सहनशीलता धेरै राम्रो देख्छु। अब 72 को भूकम्प भनौँ वा 90 सालको महाभूकम्प, त्यो सबै बेला नेपालीले आफ्नो पहिचान दियो। अब यो पनि एउटा कहर, यो पार भएर जाला, किनभने हामी त गइसकेकै थियौँ यसबाट। हाम्रो त बिना दाग लागेर हामी अघि बढेको थियौँ। अब तर केही बाहिरबाट पनि आयो, हाम्रो छिमेकी मुलुकको कारणबाट पनि धेरै आयो। अब त्यो कहिलेकाहीँ त्यसको लागि हामी तयार हुँदै पनि हाम्रो विश्वभरि यत्रो फैलिँदाखेरि हामी कहाँ एकजना पनि सङ्क्रमित नदेखिँदा पनि हामीलाई कस्तो लाग्थ्यो भने हाम्रो हिमालले जोगायो, हाम्रो जडीबुटीले जोगायो वा हाम्रो पशुपतिनाथले जोगायो। अहिलेको अवस्था चाहिँ चेन्जेस आउँदैछ। केही समय अगाडिसम्म चाहिँ हामी त्यो सोच्थ्यौँ, तर अब चाहिँ दिनका दिन जस्तो चाहिँ बढिरहेको छ। यत्रो समयको लकडाउन, कलाकारिताको अघि हामीले अफेयर पनि कुराकानी गऱ्यौँ, सबै कुरा चाहिँ ठप्प भएको अवस्थामा अझ डेली वेजमा बसेर काम गर्नुपर्नेहरूलाई झन् गाह्रो पारिरहेको यो सिचुएसनमा अबको दिन कस्तो हुन्छ भन्ने एउटा चाहिँ मेजर क्वेसन भन्दाखेरि कलाकारिताको क्षेत्रलाई नै हामीले चाहिँ ब्याकड्रपमा राखेर हेर्ने हो भनेदेखि यो सिचुएसनमा अहिले गर्न नसकेको कुरा चाहिँ के छ? यो चाहिँ जुन लकडाउनकै अवधिमा भनेर भनौँ न होइन, जस्तो हेल्थदेखि लिएर हरेक कुराहरू हुन्छ होइन, यहाँले चाहिँ यसलाई कसरी नजिकबाट निहालिरहनु भएको छ, विश्लेषण गरिरहनु? मैले बाहिर भइरहेको कामहरू पनि हेरिरहेको छु यो लकडाउन पछि होइन। जस्तो हङकङतिरको फिल्महरूको सुटिङहरू बाहिर, अहिले हलिउडतिर पनि अलिकति शैली फरक गरेर सुटिङहरू अब गर्नै नसकिने कुरा त होइन। जस्तो फुटबल म्याच स्टेडियममा खाली हलमा खेलेर पनि त्यसको के अरे पिक्चराइज गरेर टेलिभिजनमा रिलिज गर्न सकिन्छ भने सिनेमाको त्यस्तो केही अप्सन अब आउला होइन। अब हुन त सिनेमा नै अहिले ठुलो सङ्कटबाट गुज्रिरहेको छ, हाम्रो मात्र होइन विश्वकै पनि। अब के अरे हाम्रो मार्टिन स्कोर्सेसीको त्यस्तो फिल्म आइरिसम्यान उनीहरूले सिनेमा थिएटरबाट नगरिकन नेटफ्लिक्सबाट रिलिज गर्नु पर्यो। अब त्यो प्रविधि आउला, तर त्यो प्रविधि आउनु भन्दाखेरि काम चाहिँ कसरी गर्ने त, त्यो कामको कुरा आयो। अब सिनेमा उद्योगभित्र जति मान्छे काम गर्छन्, यो सिनेमा आफै पनि एउटा 62वटा कला भएको क्षेत्र हो। जसमा तपाईँले अघि टेक्नोलोजीको कुरा गर्नुभयो नि, एउटा किसिमले चाहिँ अब उनीहरूले चाहिँ नेटफ्लिक्सबाट चाहिँ ल्याए भनेर भनिरहँदाखेरि त्यो टेक्नोलोजिकल वाइड चाहिँ हामीले उनीहरूसँग कम्पेयर गर्ने कि नगर्ने भन्ने पनि रहला। उनीहरूको चाहिँ त्यहाँको सिस्टम, उनीहरूको त्यहाँको टेक्नोलोजी, उनीहरूको त्यहाँको चाहिँ लिटरेसी रेटदेखि लिएर उनीहरूको चाहिँ ह्युमन त्यहाँको पब्लिकको सिस्टमसँगको अथवा लेटेस्ट टेक्नोलोजीसँगको चाहिँ उनीहरूको चाहिँ एउटा एडप्सन होइन, त्यो कुराहरू सबैलाई बेसमा राख्ने हो भने हामी त फेरि धेरै पर छौँ भन्दाखेरि हामी चाहिँ कस्तो सिचुएसनमा छौँ र यो सिचुएसनलाई हामीले कसरी क्यास गर्ने अथवा यो सिचुएसनलाई त्यो क्षेत्रलाई मर्न नदिने भनेर भनौँ न। अब होइन, मेन त के छ भने हामी टेक्निकल्ली धेरै पछि छौँ, तर वैचारिक रूपले हामी सायद बराबर पनि छौँ कि कहीँ नजिक पुग्न सक्छौँ कि त्यो सम्भावना छ। तर यो फेरि कस्तो लाग्छ भने सोबिजको वर्ल्ड भन्ने चिजमा यो अगाडि त्यो पछाडि भन्ने हो जस्तो मलाई लाग्दैन। जस्तो इन्डियाको फिल्म उद्योग पहिला त बङ्गालीले लिड गरेको थियो होइन, अहिले बङ्गालीहरू पछाडि छ, अरू जातिका फिल्महरू अगाडि छन्। साउथ इन्डियन अगाडि छ, तपाईँको महाराष्ट्रियनहरू अगाडि छ। अहिले भाषाले मात्रै अर्थ राख्दैन, बजारले पनि मात्र पनि राख्दैन होइन। जस्तो भारतको सबैभन्दा कम जनसङ्ख्या भएको एउटा स्टेट छ होइन, केरला। अब त्यहाँ बनेको एउटा फिल्म सफल भयो भने त्यो निर्माताले हिन्दीमा फिल्म बनाउन सक्छ, जबकि उसको पपुलेसन हाम्रोभन्दा आधा छ। तर उसको मार्केट होइन कि पपुलेसनले नै धानेको छ उसलाई, कम पपुलेसनले धेरै फिल्म हेरिदिन्छ उनीहरूको। अब हाम्रो चाहिँ के भयो भने हामीले जहिले पनि हामीभित्र कमजोरी के देख्यौँ भने हामी प्रविधिसँग धेरै नजिक छैनौँ। अहिले यति नयाँ टेक्नोलोजीहरू आइरहेको छ। जस्तो यो 2002 र 4 को बिचमा जब डिजिटल इरामा सबै चिज गयो, हामीले ठ्याक्कै त्यति बेला हामीले उतातिर एडप्ट गर्न सकेको भए हामी यति पछि पर्ने थिएनौँ। तर हामी फेरि कन्फ्युजमा थियौँ, अब रिलमै फर्किने कि डिजिटलमा जाने कि, त्यो हुँदा हामी ढिलो भयौँ।
अब हामीभन्दा पछि फिल्म उद्योग सुरु भएको मुलुकलाई हेरौँ, जस्तो अस्ट्रेलिया, उनीहरू अस्करमा पुगिसके। लगभग हामी सँगसँगै सुरु गरेको हङकङको इतिहास हेरौँ, उनीहरू अस्करमा पुगिसके, उनीहरूको क्यान्समा पुगिसके होइन। त्यसले गर्दा बजार बन्न सक्छ र त्यो अर्कै कुरा भयो। अब पहिलो कुरा त काम कसरी सुरु गर्ने भन्ने कुरा ठुलो समस्या छ अहिले। अब काममा पनि स्टारको त कुरा छोडिदिउँ, स्टारको त आफ्नो जीवनशैली होला। स्पट बयहरू, लाइटम्यानहरू, गफरहरू होइन, मेकअप म्यानहरू, यी सबैको काम अब के हुने हो? यिनीहरूको दैनिक जीवन कसरी गुज्रिरहेको छ? यो लाग्छ मलाई यसरी नै यही रफ्तारमा यही गतिमा लकडाउन वा यो कोरोनाको कहर बढ्दै गयो भने यिनीहरूलाई धेरै गाह्रो हुन्छ। किनभने हाम्रो सिने उद्योगमा यस्तो कमसेकम पनि 25-30 हजार मान्छे यस्तो काम गर्छन् जसको चाहिँ पेसै यो बाहेक अरू होइन। उनीहरू हस्पिटलमा गएर हेल्थ असिस्टेन्ट हुन पनि सक्दैन, उनीहरू कुनै मोटर मेकानिक हुन पनि सक्दैन, जीवनभर उनीहरूले यही काम सिके। त्यसले गर्दा अब तिनीहरूको लागि पनि यो के भन्छ त्यसलाई पुनर्जागरण सुरु गर्नको लागि पनि यो कामको शैली कसरी विकास गर्ने भन्ने कुरा चाहिँ बिस्तारै अब उद्योगले पनि सोच्नु त्यही नै रहेको छ है। अब अहिले चाहिँ फेरि न त उद्योगले बुझेको अवस्था छ, न त अब कलाकारकै लागि भनेर, यही फिल्डको लागि भनेर थुप्रै सङ्घ सङ्गठनहरू पनि खोलेका छन्, व्याप्त छन्, छ्यापछ्याप्ती छन् होइन। तैपनि उचित ढङ्गबाट यो फिल्डलाई कसरी अगाडि बढाउने र त्यो नबढिसकेको अवस्थामा जो चाहिँ डेली वेजमा अथवा चाहिँ कलाकारहरूलाई पनि त गाह्रै छ नि त होइन। अब जति स्टार कलाकारलाई पनि यत्रो दिनको लकडाउनले त अभियसली प्रब्लम त परिरहेको छ भन्दाखेरि यो कुराहरूलाई कसरी एड्रेस गर्ने, टेक्निसियनदेखि लिएर हरेक कुराहरू हुन्छ त्यहाँ भन्दाखेरि ध्यान नदिएको पो हो कि अथवा चाहिँ हामीले गर्न सक्ने ठाउँै पो थिएन कि, यसलाई चाहिँ कसरी हेर्ने? होइन, गर्न सक्ने ठाउँ चाहिँ थिएन भन्न त मिल्दैन। गर्न सक्ने ठाउँको खोजी चाहिँ गरेको छैन होइन। अब पहिला 50 जना मिलेर एउटा सेटमा काम गर्थ्यो भने त्यसको पपुलेसन घटाएर 10 वा 15 वा 12 जनाले वा 10%ले वा 20%ले काम गर्ने हो कि? त्यसरी गर्दै गर्दै हामी अफिसियल्ली अगाडि बढ्न सक्छौँ, त्यो पनि एउटा हेर्न सकिने कुरा हो। अर्को कुरा मैले के देखेको छु भने यो बेला ल सिनेमा सुटिङ चाहिँ हुन सकेन, तर यहाँ भएका विकास कम्पनी केहरू अफिसहरूले यति बेला राम्रो स्क्रिप्टहरू लेखाउन सक्छ, स्क्रिप्टहरूको कम्पिटिसन गर्न सक्छ। ल 50 वटा स्क्रिप्ट लेख्यो, 100 वटा स्क्रिप्ट लेख्यो, त्यो स्क्रिप्टहरूमा काम होस् होइन। त्यो स्क्रिप्ट लेख्ने काम त एक्लै बसेर गर्ने काम हो नि त होइन। अब ल एउटा ग्रुपले चाहिँ, एउटा ब्यानरले चाहिँ के अरे यो रसुवाको हिल साइडको विषयको एउटा स्क्रिप्ट लेखौँ होइन, वा एउटा एभरेज सम्बन्धी कुनै स्क्रिप्ट लेखौँ, यो कामहरू पनि त गर्न सकिन्थ्यो नि। इन्टेलेक्चुअलिटीमा त हामी ध्यानै दिँदैनौँ हो, हाम्रो विडम्बना कस्तो है। अब हामी सेल्फ इन्गेज हुन सक्दैनौँ होला, तर इन्टेलेक्चुअली चाहिँ इन्गेज हुन सक्छौँ नि होइन। अब जस्तो म्युजिकको कुरा गर्ने हो भने म्युजिकको लगानी त योभन्दा पहिला पनि राम्रो थिएन नि, क्यासेटहरू सिडीहरू त बिक्री हुँदैन थियो होइन। अब त पेन ड्राइभमा झरिसक्यो, अब त रिलिज गरेर पेन ड्राइभ बाँड्ने हो, त्यो काम त गर्न सकिन्छ नि। स्टुडियोमा गीत रेकर्डिङ गर्नको लागि पहिला एक होल बस्दै होला, परेन अब 3-4 जना बसेर काम गर्दा जस्तो भयोलिनको ट्र्याक अलग्गै गर्ने, स्याक्सोफोनको ट्र्याक अलग गर्ने, त्यो काम त गर्न सकिन्छ होइन। त्यसमा पनि पहिला बेयरफुट पस्थ्यो होला मान्छे, अलिकति अब हेल्थ चेकअप गरेर के बनाएर त्यो गर्नु पर्यो। अब म्युजिकको कुरा गर्ने भने म्युजिक पनि अहिले बाहिर सो गर्न सकिँदैन होला, रङ्गशालामा वा खुला चौरमा वा कतै के अरे स्टेडियमतिर गर्न सकिँदैन होला, तर राम्रो म्युजिक भिडियो सुट गर्न सक्ने, म्युजिक रेकर्ड गर्न सक्ने थुप्रै काम छ त। रेडियो नेपाल जस्तो ठाउँको स्टुडियोहरू त खाली भएर बसेको छ होइन। यति बेलाको साउन्डको क्वालिटी पनि राम्रो होला होइन। यति बेला अरू केही नसके भने चराचुरुङ्गीको आवाज रेकर्ड गरेर रेडियो नेपालले अर्काइभ बनाउन सक्छ। कस्ता कस्ता चराहरू पन्छीहरू अलि भुइँमा झरिरहेका छन् होइन। अहिलेको फोटोग्राफीको हिसाबले सूचना विभागले सङ्कलन गर्न चाह्यो भने त अहिलेको हाम्रो कस्ता कस्ता फुल फुलेका छन् होइन। फुलको ओरिजिनल रङ के हो अहिले थाहा भइरहेछ हामीलाई होइन। पहाडको रङ कस्तो हुँदो रहेछ हामीले भर्खर काठमाडौँबाट नजिकबाट देखिरहेका छौँ। यो कुरालाई त अर्काइभ गर्न सकिन्थ्यो नि त। एउटा फोटोग्राफरले गर्न सक्ने काम त सकिन्छ गर्न, एउटा क्यामेराम्यानले गर्न सक्ने काम त गर्न सकिन्छ। अब प्रकाश सर, यो अघि तपाईँले कुराकानीको दौरानमा नि अब यो चाहिँ होला भिडभाड धेरै नराखिकन हामी चाहिँ सुटिङ गर्न सक्ने कन्डिसन होला, त्यस्तो फिल्म लाइनको कुरा गर्ने भने म्युजिक इन्डस्ट्रीमा पनि यो चाहिँ यो सङ्कलन गर्ने कुराहरू चाहिँ यति बेला गर्न सकिएला, आर्काइभिङ सिस्टमलाई चाहिँ मस्ट राम्रोसँग चाहिँ बढाउन सकिएला भने यो सुटिङकै कुरा गर्नु पर्दाखेरि नि कस्तो पनि किसिमका चाहिँ कुराहरू आइरहेको छ भनेदेखि सुटिङ भन्ने कुरा विदाउट ह्युमन बिङ त हुँदैन। अब त्यहाँ
इन्टिमेट सिनदेखि लिएर हिरो हिरोइनले हात समात्नु पर्ने कन्डिसन आउला, सँगै बस्नुपर्ने कुरा होला, तामझाम हुन्छ, लाइटदेखि लिएर साउन्डदेखि लिएर हरेक कुराले म्याटर गर्छ। त्यही भएर अब त्यो चाहिँ कम म्यान पावरमा कसरी चाहिँ सुटिङ भन्ने किसिमको चाहिँ एउटा थट पनि यति बेला चाहिँ जेनेरेट भइरहेको छ। यसलाई चाहिँ कसरी एड्रेस गर्ने? होइन, अब जस्तो नर्मल्ली एउटा एक्जाम्पलको लागि कुरा लिउँ, एउटा गीत छ, एउटा गीतमा नायक नायिकाको दृश्य छ भने नायक नायिकाको त हामीसँग हेल्थ सर्टिफिकेट त होला नि, होइन? अब उनीहरूले गर्नुपर्ने सिनको लागि त पहिला प्रिकसन होला नि। जस्तो के अरे हलिउडमा पहिला किस सिन गर्ने बेलामा HIV को सर्टिफिकेट छैन भने, के अरे एड्स फ्री हो भन्ने सर्टिफिकेट छ कि छैन भने त लिएको हुन्थ्यो नि त उनीहरूले। त्यसपछि त उनीहरूले त सिन दिन तयार हुन्थे। जस्तो अन्डरग्राउन्ड फिल्म खेल्ने यो कलाकारहरूले सबैले लिएको हुन्थ्यो। त्यस्तै किसिमले अब हामीले यो काम गर्दा अब सुरु भयो नि त। अब त कोरोना छैन भन्ने कुराको प्रुफ लिएर काम सुरु गर्नु पर्यो। अब त्यो त गर्न सकिन्छ होला, किनकि एउटा काम गर्न त मान्छे त हेल्दी त हुनु पर्यो। तर म्यान पावर त फेरि राम्रै लाग्छ नि त। होइन, म्यान पावर त राम्रै लाग्छ। अब कहिलेकाहीँ कम म्यान पावरले गरेको काम पनि राम्रो हुन्छ कि होइन? जस्तो मैले लकडाउन सुरु भएको दोस्रो दिन एउटा कुरा कल्पना गरेँ कि मैले बाटो सुनसान छ, काठमाडौँ सब खाली छ, हरेकले आफ्नो फेसबुकमा फोटो राखेको छ, यस्तो देखियो सहर उस्तो। त्यति बेला नेपालको सबैभन्दा ठुलो एउटा मन्त्रालय, जसलाई हामी संस्कृति मन्त्रालय भन्छौँ, त्यसै नेपालमा भएका लिजेन्ड पेन्टरहरूलाई शशि विक्रम शाह, शरद रञ्जित, होइन, कृष्ण मानन्दर जस्तो पेन्टरहरूलाई तपाईँहरूको मनमा कस्तो आयो अहिले लकडाउनको समयमा, तपाईँहरूको मनमा कस्तो पेन्टिङ आउँदैछ भनेर पेन्टिङ गर्न लगाएको भए राष्ट्रले लगानी गरेर उहाँहरूले कस्तो नेपाल देख्नुहुन्थ्यो होला, होइन? त्यो पेन्टिङ 100 वर्षपछि हामीले बेच्न पाएको भए त्यसको भ्यालु कस्तो हुन्थ्यो होला। अहिले पाब्लो पिकासोको त्यो बेलाको गुएर्निका बेचेर अहिले स्पेन खाइरहेछ, होइन, फ्रान्स त्यत्रो माथि पुगिरहेछ। अब त्यति बेलाका दादाइजम, त्यति बेलाका यी बारोक कलाका युगका पेन्टिङहरू अहिले महत्त्वपूर्ण भइरहेको छ। यो हामी कहाँ मात्र भएन भनेको कहीँ पनि भएको रहेछ, होइन? यत्रो लकडाउनको 100 दिनमा 102 दिनमा एउटा सरकारले इनिसिएसन लिएर ल एउटा मन्त्रीले बोलाएर ल है तपाईँहरू 10 जना पेन्टरले चाहिँ हामीलाई तपाईँहरूको आफ्नो सल्लाह नगरिकन पर्सपेक्टिभबाट पेन्टिङ गर्नुहोस् त। तपाईँले काल भैरव कस्तो देख्नुभयो यो लकडाउनमा, होइन? हनुमान ढोका कस्तो देख्नुभयो, पशुपतिनाथले कस्तो फिल गर्यो, त्यो पेन्टिङ हामीले त्यो पेन्टिङ बेचेर पनि खान सक्थ्यौँ नि। हाम्रो यस्तो कुरामा ध्यानै जाँदैन है, चाहे त्यो तपाईँले भर्खर रेफरेन्सको रूपमा राख्नु भएको चाहिँ पेन्टिङ होस् अथवा मुभी सेक्टर होस् अथवा म्युजिक सेक्टरै किन नहोस्, किनभनेदेखि हरेक कुराको केही न केही अर्थ, केही न केही थिम भन्ने कुरा त हुन्छ नि। होइन, हामीले अहिले पढ्ने गरेको इतिहास र हामीले बाँच्दै गरेको जीवन त इतिहासको आधारमा हो नि त। इतिहास त फेरि पहिलाको चित्रको आधारमा नै हो नि त, होइन? अब रणबहादुर शाहको समयमा काठमाडौँ उपत्यकामा त्यो बच्चाहरू मर्ने रोग फैलिएर काठमाडौँका मान्छेहरू अलिअलि बिरामी भएपछि बच्चालाई निकालियो भनेर जुन भनिएको छ नि, त्यो त गीतबाटै आएको कुरा हो छ नि, होइन? त्यसमा त एकदम त्यो गीत नबनेको भए हामीलाई त्यो इतिहास कुरा थाहै हुँदैन थियो, होइन? काली काली मचा खोल भनेर त्यो बच्चा रोगको गीतहरूबाट छ। अब 1990 को महाभूकम्प ब्रह्मशमशेर राणाले किताब लेख्नुभयो, फोटो खिच्नुभयो, उहाँले एउटा किताब छाप्नुभयो, तर गीत नबनेको भए हामीलाई त्यति बेला कसरी मान्छे मर्यो, कसरी कुदे आइमे, कसरी चाहिँ अब त्यति बेलामा चाहिँ अब विवाहको कारणले गर्दाखेरि काठमाडौँका नेवार, रैथाने नेवारहरू चाहिँ कसरी पलायन भएर चाहिँ बाहिरसम्म पुग्नु पर्यो भन्ने कुरा त सबै कुरा गीत सङ्गीतले नै ल्यायो, होइन? चित्रले ल्यायो। अब अहिलेसम्म पनि हामीले नालापानीको लडाइँमा पानी नखाइकन लडाइँ लडे भन्ने कुरा त हामीले गीतबाट सिकेको होइन। यो यसमा चाहिँ कलाकार अथवा चाहिँ सङ्गीतकार अथवा चाहिँ जो चाहिँ सर्जक हुन्छ नि, उनीहरूकै भूमिका चाहिँ अहम हुन्छ या चाहिँ त्यसमा गभर्मेन्टको पनि? किनभने यो फिल्ड भनेको त तपाईँको त स्वतन्त्र फिल्ड हो नि त। आफूलाई व्यक्तिलाई लागेको कुरा चाहिँ हामीले लेख्ने हो। त्यति बेलाको यदि त्यही गीतकै कुरा गर्ने हो भने पनि कसैले लेख भनेर त लेखाएको थिएन होला, होइन? यो कुरालाई रेफरेन्स ब्याकड्रपमा राख्ने हो भनेदेखि चाहिँ यो खास गर्नुपर्ने चाहिँ कसरी हो? होइन, आर्टिस्ट भनेको त एउटा एकदमै प्राइभेट लिमिटेड चिज हो, होइन? उसलाई सरकारले गर भनेर भन्नु चाहिँ पर्दैन। तर लगानी सरकारबाट भइदिएको भए नेपालले यसबाट ठुलो फाइदा लिन सक्थ्यो। वा हामीले एयरपोर्टको स्वागतद्वारमा लकडाउनको हाम्रो 100वटा पेन्टिङ राखिदिन पाएको भए विदेशीहरू आउने बित्तिकै हाम्रो पेन्टिङप्रतिको आकर्षण जुन हुन्थ्यो, किन पेन्टिङमा त हामी धेरै अगाडि छौँ नि त। हाम्रो पुरानो कलाहरू, नृत्यमा जसरी हामी अगाडि छौँ, यी सबै कुराहरूले महत्त्व राख्थ्यो। अब निराशाको चरण हो कि मान्छेले यसलाई इन्जोय गरेको हो कि सबैजना घरमा बस्यो, गीत गायो, आफ्नै पुरानो कुरा गर्यो, आफ्नै पुरानो फोटो राख्यो थ्रो ब्याक भनेर, होइन? अनि मैले यो गरेको थिएँ, मैले त्यो गरेँ। तर कतिले फेरि लकडाउनकै गीत बनाएर बस्यो। मैले लकडाउनको गीत बनाउनु मात्रै ठुलो कुरा पनि होइन, त्योसँग जोडिएका कयौँ कुराहरू आउँछन् नि, होइन? जस्तो हामीले
एउटा हुलाक टिकट कुनै सन्दर्भमा निकाल्छौँ नि, अब जस्तो हात धुने दिवसको बेलामा बारेमा निकाल्छौँ होइन, बच्चालाई खोप लाउने विषयमा निकाल्छौँ भनेदेखि त यो 100 दिन त एउटा आर्टिस्टले 100 किसिमको जिन्दगी बाँच्यो होला नि त। एउटै तरकारी खाइरहेछ, एउटा तरकारीले रोग सर्छ भनेको छ, नोटले सर्छ भनेको छ, विभिन्न कन्सेप्ट आउन सक्थ्यो नि त। त्यो चित्रमा आएको भए आगामी पुस्ताले त्यसरी बुझ्थ्यो होला। अब अहिले भर्खर जन्मिएको यो वर्ष वा अघिल्लो वर्ष जन्मेको बच्चाले त के थाहा र उसलाई त थाहै हुँदैन। उसले यो चित्र हेरेको भने म जन्मेको सालको चित्र भन्ने उसलाई एउटा त्यसले रिभ्यालु गर्थ्यो नि त्यो कुरालाई होइन। अब मलाई त्यस्तो लाग्छ एउटा कुरा त्यो हामीले गर्न सकेनौँ, किनकि मान्छे त योभन्दा भयानक मरेको थियो जब सेकेन्ड वर्ल्ड वार भयो होइन। जब त्यति बेला सेकेन्ड वर्ल्ड वारको टाइममा नेपालमाथि आक्रमण गर्ने जस्तो भारतका धेरै त्यो निर्णय भएको बेला भारतमा त्यत्रो तपाईँको कहर भएको थियो। त्यो बेला मृत्युको सङ्ख्या त यो बेला भन्दा त्यो बेला भयानक थियो। उनीहरूको प्रलय भयो, उनीहरूको के अरे त्यसपछि रोग फैलियो, स्प्यानिस इन्फ्लुएन्जा होइन। त्यसले गर्दा मृत्युसँग डराउनु एउटा कुरा भयो, तर मृत्युलाई सामना गरेर बाँच्नु त फेरि जीवन त त्यही हो नि। जीवनप्रति हामी जवाफदेही त हुनैपर्छ होइन। हामीले भन्छौँ नि कहिलेकाहीँ हाम्रो बाजेहरूको कुरा गर्दा त्यस्तो अन्याय हुँदा तपाईँहरू चाहिँ के गरेर बाँचेको त्यो बेला भनेको मतलब उहाँहरू त्यो समयप्रति जवाफदेही छैन भन्ने कुरा हो नि त। भन्नाले यो समयप्रति हामी जवाफदेही भएनौँ। जस्तो अब अहिले हाम्रो जब नेपालको म्याप बन्यो, नक्सा बन्यो, हामीले कतिवटा कुरा त गीतकै आधारमा पनि खोज्यौँ नि। यो हामी खालि एउटा सर्टेन पिपल जो चाहिँ पावरमा पुग्छ उनीहरूको लागि जुनसुकै सेक्टरको भए चाहिँ उनीहरूको लागि मात्रै हामी चाहिँ भिजनको कल्पना गर्छौँ। फलानुको भिजन भएन, भिजनै छैन रहेछ, नेतृत्वमा आयो भन्ने किसिमका कुरा गर्छौँ। यो भिजन भन्ने कुरा त व्यक्तिगतले डिटरमाइन हुने कुरा रहेछ नि त होइन। एउटा व्यक्तिमा छ कि छैन त भन्ने कुराहरूले चाहिँ डिटरमाइन गर्ने कुरा रहेछ। यो तपाईँले जसरी मलाई यो सोध्नुभयो, यो त मैले 30औं वर्ष भयो आफूलाई सोधिरहेको यो प्रश्न। सरकार चलाउने मात्रै विद्वान हुने त होइन नि त होइन, मन्त्री हुने मात्रै विद्वान होइन नि त। उनीहरू त बिचरा भोटले, पार्टीको शक्तिले, आशीर्वादले के गरेर एउटा पदमा आउँछन्। तर तिनीहरूले चुनेका मान्छेको जुन पद हुन्छ प्राज्ञ भन्छन्, प्राज्ञ भनेको त चेतना हो नि त। त्यो मन्त्री नै गलत बाटोमा हिँड्यो भने प्राज्ञले सल्लाह दिने हो नि त होइन। विवेकानन्द जुन समय थियो उनको समयमा राजा गलत थियो नि, उनले राजालाई जिउँदोमा सल्लाह दियो नि त, मरेपछि सल्लाह दिएन नि त। तर अनफर्चुनेटली यहाँ त प्राज्ञ नै त्यस्ता भयो कि सबै तालिम केन्द्रमा भर्ना भयो जस्तो भयो, भर्ती के अरे पार्टी कार्यालय झोला बोका जस्तो भयो। अब यत्रो समयमा हाम्रो प्राज्ञहरूले यो काम त उनीहरूले पनि गर्न सक्थ्यो नि त। यहाँ त सङ्गीत नाटक एकाडेमी छ, नेपाल एकाडेमी छ। त्यही त त्यो भिजन चाहिँ किन भिजनलेस भए भन्ने कुरा के। अब यही कुरा चाहिँ म फेरि तपाईँलाई सोध्छु होइन। यो भिजन भन्ने कुरा त तपाईँ हामी सबैजना नै लागु हुन्छ कि। ठिक छ, कसैको चाहिँ एउटा छाता सङ्गठनमा बसेको छ अथवा पद छ, जिम्मेवारी छ, उनीहरूले त्यो हिसाबले सोच्नु पर्ला। तर व्यक्तिगत पनि त हो नि। तपाईँले चाहिँ होइन आयो नि त्यो कुरा त होइन। किनभने तपाईँले मलाई सोधे जस्तै एउटा विद्यार्थीलाई पढाउने शिक्षकले त जिम्मेदारी लियो नि त होइन। अब अनलाइन क्लास लिनुपर्छ, त्यो त उनीहरूको स्वतः आयो नि त टिचरहरूको होइन। जस्तो कसैले अफिसको काम पनि त अनलाइन गर्न थाल्यो, WFH भनेर वर्किङ फ्रम होम सुरु गर्यो ठुल्ठुलो अर्गनाइजेसनले। अब हाम्रो मैले गर्न चाहेँ भने मसँग क्षमता के हुन्छ भने म कागज दिन सकौँला, म कलम दिन सकौँला होइन, म विचार दिन सकौँला, तर पैसा त दिन सक्दिनँ। पैसाको लागि त स्रोत नै चाहियो। स्रोतको लागि त हामीसँग कि त ब्याङ्क हुनु पऱ्यो कि त सरकारै हुनु पऱ्यो होइन। त्यसले गर्दा म त्यस्तो कुरामा असक्षम भएँ होला, तर जो त्यो ठाउँमा छन् उनीहरूले गर्नुपर्ने काम त धेरै थियो। अब हामीले के अरे मान्छे बित्यो, मलाई पनि जान सकेनौँ होला, तर संवेदना त सबैले लेख्न सक्छ नि त होइन। घर बसेर पनि मान्छेले लाइभ गरेर पनि संवेदना व्यक्त गर्न सक्छ। के छ अब यसबाट चाहिँ यो जुन तपाईँले भनिरहनु भएको विचार दिइरहनु भएको छ नि, त्यसमा चाहिँ परिपूर्ति गर्ने ठाउँ अझै पनि छ, समय घर्केको त छैन नि। अब समय त झन् अझै पनि हामीलाई परीक्षाले यस्तो गरेर बढ्दै गइरहेछ होइन। अब झन् धेरै चुनौती आइरहेछ अहिले। अब काठमाडौँमा सङ्क्रमितको सङ्ख्या उपत्यकामा, अब हामीलाई अहिलेसम्म त उपत्यकामा त सुरक्षित जस्तो लाग्थ्यो, अब यहाँ नै यस्तो बढ्यो। अनि जहाँ निर्मूल भइसक्यो भनेको ठाउँमा चीनका कयौँ प्रान्तमा पुनः देखा परिरहेको छ। अमेरिकाको हिजोको डेथ रेट हेर्दाखेरि झन् भयावह भएको छ। मात्र यति हो कि हामी चाहिँ एउटा नयाँ डक्सा, नयाँ फिलोसफीको साथमा चाहिँ अगाडि बढ्नुपर्ने कुरा विचार। तर मलाई लाग्छ जस्तो रोहनजीसँग कुरा गर्दा गर्दा मैले सोचेको एउटा कुरा चाहिँ फिल्म नै हामीले बनाउन सक्दैनौँ होला होइन, तर गीतहरू, पेन्टिङहरू होइन, यति बेला हाम्रा पुराना नृत्यका बारेमा खोजहरू होइन। अब जस्तो हामी यति बेला धेरै अहिले एउटा काम चाहिँ के भइरहेको देख्छु भने
बिग्रेको बाटोहरू टालटुल चाहिँ भइरहेको देख्छु क्या म हाम्रै संस्कृतिमा पनि कल्चरमा पनि केही बिग्रेको कुराहरू छ भने बनाउँदै गए हुन्थ्यो क्या जस्तो हाम्रो जीवित भएका लिजेन्डहरूको बारेमा कुनै डकुमेन्ट्री अर्काइभ गर्ने सरकारले त्यो कामहरू होइन पहिले हुन्थ्यो भन्नु र हुन्छ भन्नुमा फरक छ, धेरै फरक छ हैन? अब के छ, के लाग्छ यो चाहिँ जो प्राज्ञिक भनेर भन्यौँ अथवा पदासीन भनेर भन्यौँ अथवा चाहिँ सरकारी संयन्त्र भनेर भन्यौँ उनीहरूको फेस त हामीले हेरिसकेका छौँ, उनीहरूको नालीबेली हामीले छामिसकेका छौँ भन्दाखेरि के साँच्चै नै गर्न सक्छन् त भन्ने कुरा पनि नहोला। होइन गर्न सक्छन् भन्दा पनि गर्दै गरेको कुरै रोकियो यसपालि धेरै होइन विभिन्न कारण देखाएर जस्तो राष्ट्रिय कविता महोत्सव रोकियो, राष्ट्रिय नाटक महोत्सव रोकियो होइन अरू मेकानिजम थियो त्यसलाई चाहिँ अगाडि बढाउनु थियो नि जस्तो नाटक महोत्सवको लागि नाटक हलमै नआइकन 4 बजेदेखि 5 बजे सबैले फेसबुक लाइभमा एउटा नाटकको मञ्चन गर्ने भनेको भए त्यसको एलाइभ भ्यालु हुन्थ्यो नि त एउटा होइन जस्तो गीतको कुरा हुनसक्थ्यो अब केही हाम्रा कलाकारहरूले त लाइभ गाइरहेका छन् नि त ग्रुप मिलेर पनि गाइरहेका छन् जस्तो हाम्रो अघि योगेश्वर अमात्य, योगेश्वर अनि जेम्स प्रधान अब उहाँहरू बाहेक अरू फिल्म कर्मीहरूले पनि जस्तो फिल्मको स्क्रिप्ट डिस्कस गरे हुन्थ्यो। मैले केही दिन अगाडि नर्थ बङ्गाल युनिभर्सिटीको विद्यार्थीहरूको लागि एउटा स्क्रिप्ट राइटिङ सम्बन्धी क्लासै लिएँ। अब रेगुलरै भइरहेछ पहिला विद्यार्थीलाई क्लास लिएँ, क्लास लिँदै गएपछि विद्यार्थीहरूसँग टिचरहरू पनि भाग लिन आउनु थाल्नुभयो। अनि टिचरले मलाई मेसेज के पठाउनु भयो भने तपाईँले पढाउन थालेपछि थाहा भयो सिलेबस त हामीले गलत बनाएको रहेछौँ होइन तपाईँले दुःख गरिदिनु भयो हामी सिलेबस नयाँ बनाउँछौँ भने त्यसले गर्दा जहाँ आशा हुन्छ त्यहाँ धेरै सफलता हुन्छ तर आशा हुनुको लागि चाहिँ सङ्घर्ष त हुनु पर्यो होइन दुईटा पथ त ढुङ्गा नरगडी हाम्रोमा चाहिँ के आशा नभएको हो या चाहिँ सङ्घर्ष कम भएको हो? सङ्घर्ष त हामी जतिको सङ्घर्षशील त कोही पनि छैन होइन हामी त गुन्द्रुक खाएर पनि लडाइँ लड्ने जाति हौँ तर हामी चाहिँ के छौँ भने धेरै छिटो निराश पनि हुन्छौँ। अब होइन प्रधानमन्त्री बदलियो रे यो भयो रे त्यो भयो त्यो त मेरो चासोको विषय नै भएन नि मैले आफ्नो काम त गर्नु पर्यो नि त त्यो पाउनु पनि पर्यो गर्न पाउनु। अब एआर रहमानलाई त भारतको प्रधानमन्त्रीको अब को हुँदैछ भने मतलबै छैन उ त आफ्नो कम्पोज गरिरहेछ नि होइन उ त के अरे राग बनाइरहेछ धुन बनाइरहेछ फिल्ममा म्युजिक गरिरहेछ वा उसले मान्छेसँग भेटघाट गरिरहेछ त्यसले गर्दा एउटा आर्टिस्ट त एउटा निरपेक्ष जाति हो सत्ता सरकार शक्तिबाट टाढा रहेर बसेर हेर्ने हो भने होला तपाईँलाई चिन्ता लाग्ला रिमोट कन्ट्रोल मेसिन अन गरेर हेऱ्यो टेलिभिजनमा कोही मान्छे बोल्दैछ एउटा कुरा सुने सकियो तर यति बेला हामीले हाम्रो विमान सेवाको बारेमा के गीत बनायौँ होइन हाम्रा पाइलटहरूका लागि कस्तो गीत बनायौँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई कस्तो गीत बनायौँ होइन प्रहरीहरूको लागि कस्तो गीत बनायौँ धेरै कुराहरू महत्त्वपूर्ण लाग्छ मलाई। आशा गरौँ हरेक कुरा चाहिँ अब यो विचारशील ऊर्जाशील नेतृत्वले चाहिँ यो कुराको मिहिन रूपमा चाहिँ मर्मसम्म पुगेर चाहिँ यसको मर्ममाथि चाहिँ न्याय गरोस् भन्ने आशा गरौँ। एकदमै यसको चाहिँ हामी दुवैजनाले अब यो टेलिभिजन माध्यमबाट लाखौँ श्रोता दर्शकको माध्यमबाट निवेदन पनि गरौँ राम्रो होस् भन्ने कामना गरौँ। प्रकाश सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो अहिलेको यो बेलामा चाहिँ योसँग जोडिएका विषयमा आफ्ना विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।